सुँगुर घोपेर मारेको जस्तो थियो त्यहाँनिर फेरि सलाईमा सलाई थुप्रै सलाईको खोलाहरू थियो हौ सलाईको खोलाहरू पनि थुप्रै थियो काटीहरू पुरा पारेर नौ दसवटा काटी थियो यति खुन भट बते यत्रो डुबोमा चाहिँ खुनै खुन सुकिरहेको थियो त्यहाँबाट चाहिँ तपलक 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 खुन छुँदै छुँदै यहाँनिर आइपुगेको थियो अनि भरे पछाडि चाहिँ अनि तौले पनि त्यहीँ रहेछ ओह्रालो भागेछ मान्छे सिधै आएर कुकुर त्यहाँनिर घुमेर अनि सिधै ओह्रालो लाग्यो नि त छ सात सयजना पनि त मान्छे भेला धेरै भएको थियो तलदेखिमा हिँड्दा हिँड्दै त्यसरी चट्टै काटेको थियो होइन हिँड्दा हिँड्दै पहिले अनि दोस्रोमा चाहिँ अहिले यही नै हो पहिलाको घटना निकै वर्ष अगाडिको त्यो हिँड्दा हिँड्दै काटेको चाहिँ कस्तो अलिकति बताइदिनुहोस् न होइन हिँड्दा हिँड्दै चाहिँ खोइ कसरी अब हिँड्दा हिँड्दै नै अब खुकुरले छप्पक छिनाएको नि हिँड्दा हिँड्दा चट्टै घाटी नै गाडेको नि किन भन्दा पनि हिजो नै त्यही मृत्यु हुनुभन्दा त्यो त्यो दिन चाहिँ 2 लाख दाजुले चाहिँ लिएर आउनुभएको छ ए त्यो दिन 2 लाख पैसा लिएर आउनुभएको तर त्यो पैसा अब के छ दर्शकबिन उल्लाबारी काण्ड सिलाउन नपाउँदै यति बेला फेरि धरानमा मुटु काप्ने घटना घटेको छ धरान 5 देउरालीमा एक युवकको आफ्नै घरको ट्याङ्कीभित्र शव भेटिएको छ 31 वर्षको विनोद लिम्बू इजरायलबाट फर्केको केही समयमै आफ्नै घरको ट्याङ्कीभित्र मृत अवस्थामा भेटिएको छ मृतकको शरीर भरि चोटै चोट र घाँटीसम्म रेटिएको छ भने हात खुट्टा र ढाडहरू सबै काटिएको छ मृतकको श्रीमती हाल इजरायलमै रहेको र सो घरमा मृतक एक्लै बस्दै आएका थिए घटना कसरी भयो स्थानीय नै यति बेला परेको छ चकित त्यस्तै अनि फरक फरक भिडियो हेर्नको लागि 100+ न्युजलाई सब्सक्राइब गर्नुहोला सब्सक्राइब गरिसकेपछि सँगै आउने बेल घन्टीलाई थिची अरू पनि थप नयाँ अपडेटको जानकारी सबैभन्दा पहिला पाउनुहोला र यो भिडियोलाई सक्दो सेयर गरिदिनुहोला जति सक्दो सेयर त्यति नै धेरै नेपालीहरूको हात हातमा पुग्न सफल हुनेछ धरान वडा नम्बर 5 देउराली चोक स्थित आएको छौँ र त्यसै गरी एकदमै रहस्यमय तरिकाले जुन चाहिँ एउटा ट्याङ्कीमा एक युवालाई चाहिँ मारेर ट्याङ्कीभित्र राखेको र ट्याङ्कीको बिर्को पनि एकदमै दह्रो तरिकाले कसिएको अवस्थामा भेटिएको थियो भन्ने कुरा आएको छ र अहिले यो विभिन्न मिडियाहरूमा छेपछेप्ती छाइरहेको छ र यो यसको न्यायको लागि यो दोषीलाई कारबाही र अनुसन्धानका लागि कसरी अगाडि बढ्नुपर्छ र होस् भन्ने तरिकाले चाहिँ हामीले स्थानीयहरूमा आज कुरा गरिरहेको छौँ र त्यसै गरी हामीसँग यतापट्टि दिदी हुनुहुन्छ उहाँ हुनुहुन्छ उहाँ चाहिँ आफ्नै बहिनी पढ्नु हुँदो रहेछ यिनीहरू घर छेउमै हुनुहुँदो रहेछ वल्लो घर पल्लो घर त्यसै गरी दिदी कुरा राखिदिनुहोस् न सुरुमा तपाईँहरूले कसरी थाहा पाउनुभयो यो यस्तो भयो भन्ने कुरा सुरुमा त उताबाट फोन आएको आएकै थियो भाउजूले फोन गर्नुभएको भएकै थियो अनि उता नउठाएपछि चाहिँ फेरि बाउले फोन गरेपछि पर गएर हेरिदिनु के कस्तो हुँदैछ भनेर ढोका ढक्क गाउँदा पनि बोलेन भरे फोन आउँदै थियो कि लास्टमा अनि फोन यसो तान्दाखेरि चाहिँ खुनै खुन थियो अनि त्यतिकै पुलिस प्रशासनले बोलाएको अनि अफन्तले त्यतिकै पस्दाखेरि चाहिँ हेर्दाखेरि ट्याङ्कीमा डुबिराखेको थियो त्यस्तै फोन चाहिँ कसले तपाईँले नै यो जानुभयो लिनको लागि दुईजना गएको थियौँ बहिनीले झिक्नुलाई है मैले त झिक्नै सकिनँ ए भनेपछि ढोका बन्द थियो ढोका दुईवटा ढोका छ कि त्यही यसरी चेपेको एउटा चाहिँ जाली छ त्यो ढोका ठुलो चाहिँ खुल्लै थियो अनि जाली जस्तो अरू अगाडि तान्नुपर्ने छ हामी चाहिँ पछाडि ढेकाल मैले बल्लैले तानेर निकालेँ मोबाइल चाहिँ मोबाइल तान्दाखेरि खुन्नै खुन्ने झ्यालबाटै तान्नु झ्याल होइन ढोकाबाटै भित्रै छिरेर भित्र होइन खुल्लै थियो नि त ढोका ढोका खुल्लै थियो ढोका खुल्लै थियो अनि अगाडि चाहिँ फ्यालिराखेको थियो त्यो एकदमै खुनै सरीको फोन थियो अनि तपाईँहरूले त्यतिखेर के गर्नुभयो अब त्यो ल्याएपछि पर लु छिटो आइदिनु पर यस्तो यस्तो खालको भेटायौँ भनेर भन्नु साथै पुलिसकोमा फोन गर्नु उहाँले बोलायौँ यस्तो यस्तो पऱ्यो सुन्दर बस्ती आइदिनु पऱ्यो मान्छे चाहिँ भेटाएको छुइनँ मोबाइल चाहिँ यस्तो यस्तो तरिकाले भेटायौँ भनेर मोबाइल भेटिसकेपछि कति खेरको घटना 5 बजीतिर बिहान राति बेलुका 5 बजीतिर भनेपछि तपाईँहरूलाई कस्तो लाग्छ यो बिहानै भएको हो कि राति नै भएको घटना त राति नै राति अनि राति त्यो घटना हुनुभन्दा अगाडि 5 बजीतिर बहिरा जानुभयो 5:30 जिम सेन्टर जानुहुन्छ आएपछि चाहिँ 9:30 त्यस्तै कि 9:40 आउनुभयो होला अनि एकछिनमा म भित्र पस्दाखेरि 9 बजेको थियो 9:30 अघिल्लो दिन त्यही रात चाहिँ दाजु घटना भयो हराई ए भनेपछि उहाँ चाहिँ 5:30 बजे चाहिँ जिम पनि गएर आउनुभएको सेन्टर जानुभयो अनि त्यसपछिबाटै 9:30 बजे म यहीँ बसेको थिएँ 9:30 एकछिनमा दाजु आउनुभयो अनि त्यहीँ बस्नुभयो एकछिनमा भित्र म पस्दाखेरि यसो मोबाइल हेर्दाखेरि 9:30 भएको ए भनेपछि बेलुकाको 9:30 बजे दाई आइपुग्नु भएको थियो तपाईँले देख्नुभयो बोल्नु भयो कि भएन हजुर मसँग बोल्नु भएन हजुर
बोल्नु भएन अनि जुत्ता मोजा पनि त्यतिकै छरपस्टै छ त्यतिखेर न केही न केही त भएर आउनुभएको थियो कि त्यो त अब कहाँ जानु र अनि त्यो स्कुटी ल्याएर बाइक ल्याएर सबै मजाले त्यो छोप्नु पनि छोप्नुहुन्थ्यो कि जहिले थियो तर त्यो दिन छोप्रिएको थिएन त्यतिकै त्यतिकै थियो जुत्तामा अब मजा लगाएर मजाले सधैँ मिलाएर राख्ने त्यो दिन छैन अनि भरे एकछिनमा निस्किँदाखेरि पनि मच्छर मार्दै हुनुहुन्थ्यो क्या त्यहाँ बस्दै तर त्यो मच्छर मार्ने पनि त्यहीँ छ त्यस्तो लाउनु चाहिँ आएको कि कसो भित्र नै एट्रेस बाथरुम त भित्रै छ म हामी जाँदाखेरि चाहिँ चप्पल पनि त्यहीँ छ टोइलेटको छेउमा तौले पनि छ अनि म त पर टोइलेट पाएको होला भने दाजु दाजु छैन फोन देखेपछि म त ढल्नु आँटिसकेँ पर फोन गर्छु मुख लागोस् न पुलिसले फोन गर्छु मुख लाग्नु खिचिदिनु न मोबाइल यहाँ लिन्छु के भयो भयो नि भरे उसमा आएन लास्टमा भनेपछि तपाईँ त्यहाँभित्र जाँदा कोठाभरि चाहिँ खुनहरू थियो कि थिएन कोठाभित्र त थिएन कि हजुरभित्र थिएन हेऱ्यौँ हामीले बहिनीले नै देखाउनु भयो यस्तो के भयो भनेर दुईजना मात्रै तिनजना मात्रै थियौँ है त्यो बेलामा त नि तिनजना मात्रै थियौँ अनि गएर हेर्दाखेरि त भरे अनि पुलिस आयो अनि पुलिस आएर हेर्दाखेरि भरे एकजना दाइले चाहिँ आएर पो अनि त्यो ड्रममा पो खुन देख्नु भएछ कि ए ड्रम बाहिर चाहिँ खुन लागिरहेको थियो ड्रम बाहिर होइन यस्तो भित्र खोजी मार्दा पनि भित्र नभेटाए पछि कहाँ चाहिँ गएछ भन्दाखेरि त कसै शङ्का लाग्यो खुन तलबाट चुहाउँदै तर लगेको थियो भनेपछि खुनको मुसला ठुलो थियो अनि यस्तो पुरै यस्तो अनि ए घिसारिएर उसलाई चाहिँ भनेपछि यसो खोलेर हेर्दा त मान्छे नै खोल्थ्यो अनि भयो त अनि पुलिसहरू आएर अनि ठ्याक्कै त्यहाँनिर कि यहाँ लगायो त भन्दाखेरि त्यो ड्रमको बिर्को खोलाएर त्यो भित्र पनि मान्छे त उदोमुन्टे भनेर गएर आत्ते एकचोटि त अनि म त काली गएछु कहिले नदेखेको कम्ती आत्तेन ठ्याक्कै तपाईँहरूले चाहिँ बिहान कति बजीतिर थाहा पाउनु भयो यो घटना होइन बेलुकै थाहा पाउनु भयो त्यो पनि हामीले थाहा पाउने थियौँ न उताबाट फोन आयो उता बहिनीले फोन गरेको गरेकै रहेछ अब फोन नउठाएपछि फोन चाहिँ फेरि उनीहरूले त्यो उनीहरूले नै त्यो पक्रेको क्या त्यो मारिसक्नेले त कहाँ पुरा खुने खुन क्या अनि यस्तो चेपमा मजाले ठक्क राखेको घन्टा भइसक्यो फोन आएको के भएछ दाजुले भने अब के भयो भयो नि भरे उताबाट फोन आएपछि म त्यसले पर गएर हेरिदिनु त भन्दाखेरि त के गर्छ दाजु दाजु चिचाउँदै म त आत्तिँदै गएँ नि अब त्यत्रो बेर फोन नउठाउँदाखेरि के भयो दाजुले दाजु दाजु भन्छु छैन अनि भरे त मोबाइल त यहाँ छ भन्छ लु तानो न भन्छु खुनसरी छ भन्छ ए खुन चाहिँ सुकेको थियो कि लतबतै थियो सुकेको है भनेपछि घटना चाहिँ कति बजेतिर भयो होला यसो अन्दाज रातभरिमै भयो है त्यो त राति दुई तिन बजेतिरै होला नि के उहाँ कहीँ केही यस्तो बिजनेस व्यापारहरू पनि गर्नुहुन्थ्यो बिजनेस व्यापार भन्दा पनि दाजुको त खै त्यस्तो बिजनेस व्यापार भन्दा पनि सेयरमा चाहिँ काम गर्नुहुन्छ अरे अनलाइन सेयरतिर अनलाइन सेयरमा पनि अनि उता पनि सेयर त्यस्तो बजारमा भटपटिनमा काम गर्नुहुन्छ अरे ए के जस्तो लाग्छ तपाईँहरूलाई चाहिँ यत्रो एउटा घरमा दिन होइन रातारात यसरी मारेर एउटा ट्याङ्कीमा फालिएको छ गाउँमा कसैलाई थाहा हुनसम्म दिएको छैन के जस्तो लाग्छ यो चाहिँ कसले चाहिँ मार्यो जस्तो लाग्छ कसैको दुश्मनी पो थियो कि कोहीसँग भन्नु सकिँदैन दुश्मनै थियो कि के थियो थाहै भएन अब जति मान्छे पनि त्यति कहिले पनि नआउने आफन्त आफ्नो आफन्त पनि कहिले नआउने हामीले देखिन्छ पाँच वर्ष चार वर्ष हुनु लाग्यो कि तर कहिले नआउने क्या मान्छे उहाँ चाहिँ एक्लै बस्नुहुन्थ्यो खै कोही पनि आउजाउ पनि कहिले नआउने त्यो भाउजू पोहोरको साल आउनुभएको थियो त्यतिखेर चाहिँ उसको भाउजूको आफन्तहरू आउजाउ गर्नुहुन्थ्यो खै कहिले एक्लै जहिले तहिले गयो के उहाँहरूको छोराछोरीहरू चाहिँ छैन है कति वर्षको ती युवा चाहिँ तपाईँको दाजु चाहिँ अन्दाज 31 कि 32 सालको हिजो भन्दै हुनुहुन्थ्यो 31 सालको 31 सालको भनेपछि हेर्दाखेरि उहाँ चाहिँ एकदम मेहनती जस्तो पनि देखिनुहुन्छ यता वरिपरि हेर्दाखेरि त्यस्तो अब तपाईँहरूले भनिराख्नु हुँदाखेरि राम्रो स्वभावशीलको राम्रो त्यही भएर त्यस्तो गर्न भनेपछि यहाँ गाउँ गाउँमा पनि एकदम हेल्प गर्ने अब म यहाँ केमा निकाल्नु पऱ्यो भने मेरो पनि दुई तिन सय लगाइदिने दाजु लिनुभन्दा ए छोडिदिने त्यस्तो भन्ने खालको क्या अब यस्तो रोडहरूमा काम पऱ्यो भने आफै गर्ने श्रमदानमा पनि अब ऊ लाग्नुहुन्न त अब उसले जाने त कहाँ लाग्छ लु 15-16 गेमिङमा लागेको छौँ भने अब दुई केस चिसो ल्याउँछ अनि दाजु यत्रो यस्तो खर्च नगर्नु भन्दा काम गर्नेले खानुपर्छ बहिनी भन्छ ए कार्टुन चाउँछ अनि काम सहयोगको लागि त के गयो नि ए भनेपछि एकदम मिलनसार मान्छे अनि अब यस्तो गरिब दुःखीलाई खाओस् यस्तो के होइन भन्ने खालको क्या त्यही भएर त यस्तो होला नि राम्रो सोचेको कस्तो यो तपाईँहरूको गाउँमा चाहिँ यो पहिलो घटना हो कि आजभन्दा अगाडि पनि भएको थियो म त पहिलो नै 5-6 वर्ष भयो होला पहिलो नै सुन्दैछु यस्तो पहिला योभन्दा अगाडि चाहिँ यसपालि अनि त्यहाँ पछाडि अनि दोस्रोमा चाहिँ अहिले यही नै हो अहिले यो फर्स्टचोटि सुनेको चाहिँ अहिले यो सुन्दर बस्तीमा सुनेको भनेको चाहिँ अहिले नै हो अहिले तपाईँहरूको घर देखि वल्लो घर पल्लो घर नै एउटा होइन
घरभित्रै हत्या भएको छ, तपाईँहरूलाई यो घटना घटिसकेपछि आफू पनि असुरक्षित छु कि भए मेरो घरमा पनि पो घट्ने हो कि यस्तो भन्ने लाग्छ कि लाग्दैन हजुरहरूले? रातभरि यहाँ रोडमा मान्छेहरू हिँड्दै बस्दै के को हुन्छ कि भन्ने सबै डरले रात कसै पनि सुतेन होला आज सुत्यौँ नि। यो चाहिँ कुनै लुटपाटको चाहिँ सङ्केत थियो कि थिएन त्यहाँभित्र वा चोरीको हजुरहरूलाई त्यतिखेर? भनेपछि ज्यान मार्ने हिसाबले नै आएका थिए ती व्यक्ति? हेर्दाखेरि यसो विचार गर्दाखेरि यता यो वरिपरि गाउँ छिमेकीहरूबाट चाहिँ यस्तो नभएको बाहिरकै सानो तिनो यस्तो जार रक्सी खाने यस्तो यो गाउँको मान्छेले सक्दैन यस्तो काम पनि, किनकि यस्तो काम सक्छ नै भन्दैन। यो चाहिँ एकदम पुरा तालिम प्राप्तले नै गरेको क्या। जस्तै त्यो हेर्दाखेरि त्यो प्रकृति हेर्थ्यो तालिम प्राप्त त्यस्ता व्यक्तिहरूले होइन जुन एउटा घटना घटाएको छ, अब प्रहरी प्रशासनले आएर अहिले अनुसन्धान नै होला यो केस होइन, कस्तो खालके कारवाही होस् भन्ने तपाईँहरू चाहनुहुन्छ? तपाईँ त आफ्नो आफन्त बहिनी पनि भन्नु त अब नेपालको कानुन अनुसार अब दौड्योभन्दा दौड्यो सजाय त दिनै पर्छ, जसरी पनि खोज्नै पर्छ। थाहा अब नेपालको कानुन आफू जानु मैले घटना त छैन, कानुनै छैन, मान्छे मारेको छ, बलात्कार भएको छ, के पनि भएको छ, त्यही कारणले पनि दिनकार यस्तो घटना घटिराखेको छ। अलिक अब नेपालको कानुनलाई दौड बनायो भने हुन्छ कि, नत्र भने उसले मार्यो नि त त्यो मान्छेले पाएपछि उसले फाँसी गरेर जसरी गरेको छ त्यसरी गर्दाखेरि कतै हुन्छ कि, नत्र भने यसरी नै घटिरहेको छ। भनेपछि तपाईँहरू स्थानीय पनि हेर्न आतुर हुनुहुन्छ, एउटा होनहार व्यक्तिलाई कसले घरमै आएर रातारात मारे, ती अपराधी चाहिँ को हुन् त? प्रहरी प्रशासनले चाँडोभन्दा चाँडो अनुसन्धान गरेर ती व्यक्तिलाई कानुनी कटघरामा ल्याओस् र पब्लिकमा चाहिँ आखिर त्यो व्यक्ति को हो त तपाईँहरू पनि देख्न चाहनुहुन्छ त्यो अपराधीलाई? हिजो नै कुकुरले यहीँ अब यही गाउँको मान्छे हो भने कुकुर पनि लिएर आए, कुकुरले हो भने यो गाउँको मान्छे भएर हिजो नै हामीले जस्ताको त्यस्तै पारिदिन्थ्यौँ। कुकुर चाहिँ घरभित्रदेखि अरू कता कता गयो त? तल गयो, तल पुगेपछि तल तिनवटा घरले सुँगेछ, त्यहाँ लुक्नु खोजेछ खाली घरमा, त्यहाँदेखि त्यस्तो कुकुरले त्यहाँसम्म सुँग्यो, त्यहाँसम्म गयो, यहाँ सबै हेरे।